केवल एउटा वैचारिक शब्द मात्रै बोकेका, कुनै हात हतियार नराखेका एकजना एउटा निहत्त नागरिकमाथि चारैतर्फबाट जुन खालको हमला भइरहेछ त्यसको पुण्यजी म स्वयं दिल्ली सानी मेम्बर हाम्रा कयौँ विरोधहरू थिए उहाँको विषयलाई लिएर हामीले कयौँ आलोचनाहरू गऱ्यौँ र जुन खालको हरकत कम्युनिस्ट सरकारको नाममा दुई तिहाई सरकारका केही भाडाका कर्तृहरूले गरेका छन्, जुन खालको हरकत देखाएका छन्, यो संविधानको विपक्षमा छ। नागरिकहरू स्वतन्त्र रूपमा हिँड्न डुल्न पाउने, स्वतन्त्र रूपमा कार्यक्रम आयोजना गर्न पाउने, राजनीतिक सभा सम्मेलनमा भाग लिन पाउने र आफ्नो विचारलाई शान्तिपूर्ण ढङ्गले राख्न पाउने उनीहरूको मौलिक हकलाई जसरी बन्देज गर्न खोजेको छ, यो एउटा सर्वसत्तावाद हो। म यसको घोर घोषणा गर्दछु र मेरा प्रिय एउटा वैचारिक एउटा आफ्नो लाइन मार्फत आफ्नो विचार मार्फत मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, मुलुकमा चाहिँ सुशासन हुनुपर्छ भन्ने, यद्यपि उहाँको कार्यशैली अथवा उहाँको आफ्नो विचारप्रति हाम्रो असहमति हजारौँ असहमति छन्, लाखौँ असहमति छन्, हामीले भन्दै पनि आएका थियौँ, मैले भन्दै पनि आएका थिएँ, लाखौँ असहमति छन्, तर पनि भौतिक हमला फिजिकल एट्याक यो पोलिटिकल इन्करेक्ट हो र म आग्रह गर्न चाहन्छु जो जो यो घटनामा संलग्न छन्, यहाँ मेयर साहब रेणु दाहालको नाम पनि आएको छ, त्यहाँको पुलिसको अफिसरको नाम पनि आएको छ, जो जो यो घटनामा संलग्न छन् तत्काल सरकारले एक्सन लिनुपर्छ र उहाँको सम्पूर्ण उपचार खर्च चाहिँ राज्यले बेहोर्नुपर्छ। त्यहाँ घटना घटेदेखि अहिलेसम्मको सम्पूर्ण खर्च र भोलि आउने सम्पूर्ण खर्च राज्यले बेहोर्नुपर्छ। सहमतिहरू छन् त्यो तपाईँहरूलाई पनि थाहा छ, मैले भन्दै आइरहेको कुरा हो, तपाईँहरूसँग पनि मैले पटक पटक भन्दै आएको कुरा हो। हामी पनि यो देशको विकास चाहन्छौँ, यो राष्ट्र समुन्नत होस् भन्ने चाहन्छौँ, यो राष्ट्रको गरिबी अन्त्य होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ, ज्ञानदाजी पनि चाहनुहुन्छ। फरक यति हो, हामी एउटा व्यवस्थापकीय दृष्टिकोणको आधारमा अथवा चिजलाई कसरी हेर्ने बुझ्ने भन्ने दृष्टिकोणमा उहाँ र मेरा केही वैचारिक मतहरू फरक छन्, कार्यशैलीहरू फरक छन्, तर कसैले चाहिँ फरक ढङ्गले आफ्नो कुराहरू राख्यो भन्दैमा उसलाई चाहिँ भाला रोप्न खोज्ने, उसलाई चाहिँ मार्न खोज्ने, उसलाई चाहिँ रगतमा चाहिँ लत बुताउन खोज्ने, यसको चाहिँ एउटा चाहिँ एउटा घोर भर्सनायोग्य काम हो यो। र म के भन्न चाहन्छु भने यो चाहिँ पोलिटिकल्ली यदि कसैले गरेको हो भने पनि, यस्तो काम पोलिटिकल्ली कसैले गरेको हो भने पनि यो इन्करेक्ट हो र चितवनको राजनीतिमा यस्ता घटनाहरू घट्नु मलाई लाग्छ स्वयं अध्यक्ष प्रचण्डको लागि पनि राम्रो कुरा होइन, उहाँले पनि यो कुरा सोच्नुपर्छ, किनभने चितवनमा प्रचण्ड स्वयं आफैले चुनाव लडेको स्थान पनि हो र रेणु दाहालजी मेयर हुनुहुन्छ, दुई तिहाई सरकार छ, कम्युनिस्टको सरकार छ, यो अवस्थामा चितवनमै बारम्बार यस्ता खालका घटनाहरू घट्नु र एउटा निहत्त युवामाथि चौतर्फी हल्ला हुनु, मैले त्यो भिडियो पनि हेरेँ, साह्रै दुःख लाग्यो, अत्यन्त निन्दनीय छ र यो घटनामा मैले सरासर चाहिँ कुनै एउटा कुनै व्यक्तिको सम्बन्ध छ भनेर म भन्न चाहन्न, जस्तो मिडियामा आइरहेको छ रेणुजीको कुरा आइरहेछ, अन्य केही व्यक्तिहरूको कुरा आइरहेछ, म त्यसरी इन्डिकेट गर्न चाहन्न, घटनाको सत्य तथ्य छानबिन होस्, त्यो घटनामा को संलग्न छन् ती संलग्न भएकाहरूलाई हदैसम्म कारवाही होस् म त्यही भन्न चाहन्छु, कारवाही होस् भन्ने तर आक्रमण गर्ने भनेर उहाँहरूले होइन, आक्रमणहरू त अब कसले कतिखेर कुन अवस्थामा कुन मेन्टालिटीले लिएर गर्छ भन्ने कुरा उनीहरूको कुरा भयो, तर हामीले के भने अहिले कम्तीमा हामी तपाईँ सबैको माझमा हामी भर्सना गर्न आइरहेका छौँ र म के लाग्छ भने सम्पूर्ण राजनीतिक शक्तिले होइन सम्पूर्ण राजनीतिक शक्ति त्यो कम्युनिस्ट हो कि अथवा राजतन्त्र प्रेमी हो कि अथवा काङ्ग्रेस हो कि अथवा जुनसुकै राजनीतिक शक्ति होस् यस्तो खालको भौतिक हमलाको हामी